हेलो नमस्ते सबैजनालाई। आज फेरि स्वागत छ हाम्रो च्यानल इन्स्टिट्युट अफ लर्निङमा। र योभन्दा पहिला हामीले कम्प्लिट गरेको काइनेमेटिक्स च्याप्टर 3 हो हाम्रो फिजिक्सको। र आजबाट चाहिँ हाम्रो नयाँ लेक्चर सुरु हुन गइरहेको छ। त्यो छ हाम्रो नयाँ च्याप्टरको फर्स्ट लेक्चर डाइनामिक्स है त। डाइनामिक्स डाइनामिक्स योभन्दा अगाडि पनि हामीले डिस्कस गरिसकेका थियौँ कि हाम्रो मोसनहरूको स्टडी गर्नको लागि दुईवटा ब्रान्चहरू छुट्याएको हामीले देखेको थियौँ। जसमध्ये काइनेमेटिक्समा चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि हाम्रो मोसनहरूको बारेमा स्टडी गरिन्थ्यो, तर मोसनहरू कुन फोर्सले गर्दाखेरि लागिरहेको छ त्यसको रिजनको बारेमा या फोर्सको कसरी लागिरहेको छ, त्यसले कति एक्सेसन प्रोड्युस गरिरहेको छ त्यसको स्टडी हामी त्यो केसमा गर्थेन। तर यहाँ डाइनामिक्समा आइसकेपछि चाहिँ हामीले सबै कुराको स्टडी गर्नुपर्ने हुन्छ। त्यसैले यसको डिफाइन नै यसरी गरिएको छ कि स्टडी अफ मोसन नोइङ द कज अफ मोसन भन्छ क्या। कुनै पनि मोसन गराउनको लागि हामीलाई कि त रेस्टमा छ भने पनि फोर्स त चाहियो, र एक्सेलरेसन गराउनको लागि पनि फोर्स चाहियो। बिना फोर्सको कुनै पनि मोसन पोसिबलै छैन रियल लाइफमा यदि हेर्ने हो भनेपछि है त। र काइनेमेटिक्समा हामीले यो कुराको विचार गरेको थिएनौँ कि कुन चाहिँ फोर्सले गर्दाखेरि यो पर्टिकुलर मोसन भइरहेको छ, तर यहाँ चाहिँ त्यस्तो छैन। यहाँ चाहिँ हरेक फोर्सलाई हामीले यहाँ पढ्नुपर्ने हुन्छ, कुन कुन फोर्सले गर्दाखेरि कस्तो टाइपको एक्सेलरेसन आउँछ, र एक्सेलरेसन आइ पनि हाल्यो भनेपछि पनि त्यसले कस्तो टाइपको मोसनहरू गराउँछ भन्ने कुराहरू पनि हेर्नुपर्ने हुन्छ है त। उसरी त डाइनामिक्स अफ सर्कुलर मोसन भनेर यसैमा दिएको हुन्छ अरू बोर्डहरूमा, जस्तो यता एनइबी बोर्ड भन्दा बाहेक जस्तो इन्डियाको बोर्डमा हाम्रो जस्तो आइसिएससी बोर्ड सिबिएससी बोर्डमा जान्छ भनेपछि यो सबै एउटै टपिकमा पढाउनु पर्ने कुरा हो, डाइनामिक्स अफ सर्कुलर मोसन भनेर। तर हाम्रो च्याप्टरमा चाहिँ सर्कुलर मोसन भन्दा अलग्गै च्याप्टर नै छुट्याइदिएको हुनाले सर्कुलर मोसनको केसमा चाहिँ पछि हामी पढ्ने नै छौँ। अहिले रेक्टिलिनियर मोसनको बारेमा, कर्भिलिनियर मोसनको बारेमा चाहिँ हामी अलिअलि यहाँ हेर्छौँ है त। ल, यसमा सबभन्दा पहिलो टर्मिनोलोजी हामीले पढ्नुपर्ने भनेको फोर्सको बारेमा है त। के भन्छ? any interaction that causes an acceleration of the body is called force। कुनै पनि स्मल इन्टरेक्सन के, इन्टरेक्सन भन्नुको मतलब दुवै आपसमा मिट हुनु यस्तो के। यदि कुनै पनि दुईवटा अब्जेक्ट आपसमा मिट हुन्छन् र तिनीहरूले एक्सेलरेसन जेनेरेट गर्छ भने त्यो इन्टरेक्सनलाई भनिन्छ फोर्स। नत्र भने जनरली सानो क्लासमा पनि हामीले पढ्दै आएको कुरा हो, यो धेरै नयाँ कुरो चाहिँ होइन। पुल और पुश इज कल्ड फोर्स भनेर पनि पढ्थ्यो, तर त्यो सानो 4-5 क्लासमा 6-7 क्लासमा भन्नलाई ठिक छ, तर अलि अब माथि आइसकेपछि चाहिँ त्यो डेफिनेसन चाहिँ यहाँ अलि मिल्दैन। किनभने पुलिङ र पुसिङ फोर्स भनेको त्यो नेचर अफ फोर्स हो। मेबी पुलिङ नेचरको हुनसक्छ, मेबी पुसिङ नेचरको हुनसक्छ, तर यसको मतलब यो होइन कि पुलिङ र पुसिङलाई मात्रै फोर्स भन्ने हुँदैन त्यस्तो है त। यसको युनिट हुन्छ न्युटन, एसआई युनिट हो न्युटन है यसको। र सिजिएस युनिटमा हामीले च्याप्टर 1 मा डिस्कस गरेको थियौँ युनिट एन्ड डाइमेन्सनमा। एसआई युनिट यसको के हो? न्युटन, जसलाई क्यापिटल एन ले डिनोट गरिन्छ। र यसको सिजिएस युनिट के हुन्छ? डाइन। सिजिएस युनिट डाइन हुन्छ। र यिनीहरूको कन्भर्जनतिर जाने हो भने चाहिँ 1 न्युटन इक्वल्स टु 10⁵ डाइन हुन्छ। सर्ट नलेजको रूपमा सानो यसलाई याद गरिहाल्नु है त। ल, अर्को छ हाम्रो 1 न्युटन फोर्स भनेको के हुन्छ है त। अब डिफाइन गर्नको लागि त जस्तो एफ इक्वल टु एमए भनेर हामी अहिलेसम्म पढिरहेका छौँ है त। अब यदि मैले यता 1 न्युटन फोर्स ल्याउनु पर्यो भनेपछि मास पनि 1 न्युटनको मैले लिएर एक्सेलरेसन पनि 1 न्युटनको लिए भनेपछि अभियसली आफै 1 न्युटन आइहाल्यो। तर यसलाई डिफाइन कसरी गर्ने त? कुनै पनि 1 केजीको मासको अब्जेक्ट छ, त्यसलाई यदि 1 मिटर पर सेकेन्ड स्क्वायरको एक्सेलरेसनले मैले दौडाउन खोजेँ भने त्यति बेला जति अमाउन्ट अफ फोर्स जेनेरेट हुन्छ, जति अमाउन्ट अफ फोर्स मैले लगाउनु परिरहेको हुन्छ, त्यो फोर्सलाई भनिन्छ 1 न्युटन फोर्स है। द अमाउन्ट अफ फोर्स रिक्वायर्ड टु मुभ एन अब्जेक्ट बाई 1 मिटर पर सेकेन्ड स्क्वायर ह्याभिङ मास 1 केजी इज कल्ड 1 न्युटन फोर्स है। ल, अर्को डेफिनेसनले के भन्छ? फोर्स निडेड टु होल्ड 102 ग्राम नियर द अर्थ सर्फेस। अर्थको सर्फेसमा अब कुनै पनि मतलब 102 ग्रामको मासलाई होल्ड गर्नको लागि जति फोर्स चाहिन्छ नि त्यसलाई पनि 1 न्युटन फोर्स भन्ने गरिन्छ। अब यहाँ दुईटा कुरो छ, एउटा यसले नियर द अर्थ सर्फेस मात्रै किन भन्यो, र पर्टिकुलर 102 ग्रामको मासलाई मात्र किन लियो है। नियर द अर्थ सर्फेस भन्नुको कारण के?
जस्तो अब पछि हामी गएर ग्रेभिटेसन च्याप्टरमा पनि पढ्नेछौँ यो बारेमा। जस्तो अर्थ छ भनेपछि चाहिँ है त, अर्थ छ भनेपछि अर्थले के हुन्छ, यसको यो सर्फेस भयो नि त माथिको, सर्फेसबाट तल आए पनि तिम्रो एक्सेलरेसन ड्यू टु ग्रेभिटी घट्छ। सर्फेस भन्दा धेरै माथितिर जान लाग्यो भनेपछि पनि त्यहाँबाट अब त्यहाँ पनि हाम्रो एक्सेलरेसन ड्यू टु ग्रेभिटीको भ्यालु डिक्रिज हुन्छ, जसले गर्दाखेरि यो 1 न्युटन फोर्सको भ्यालु यो हाम्रो इनडेप्थमा गए पनि हाइटमा गए पनि त्यहाँ अलिकति चेन्ज हुने हुन्छ। त्यसैले नियर द अर्थ सर्फेस भन्नुको कारण चाहिँ यो। अब 102 ग्राम मास मात्रै किन लियो भन्ने कुरा आउँछ। अब यहाँ F इक्वल टु MA यदि गर्न खोज्यो भने MA यो केसमा है त MA, अब यहाँ A को सट्टा के भयो त ग्रेभिटी। त्यसो भए F चाहिँ मैले कति निकाल्नु पर्ने हो 1 न्युटन है, अनि मास मेरो कति चाहिने हो, मास त निकाल्नु पर्ने सरी है, मलाई F कति मलाई निकाल्नु पर्ने हो 1 न्युटन है त। अनि अर्को एक्सेलरेसन कति छ हाम्रो जनरली युज गर्ने, जनरली 9.8 या 9.81 युज गरिन्छ, 9.8 लेखिदिए है त। अब यो क्वान्टिटीलाई तिमी डिभाइड गरेर गर्छ भनेपछि तिम्रो 0.102 किलोग्राम आउँछ, जसलाई सिम्पली 102 ग्राम भनेर लेख्न सकिन्छ। त्यसै यो एप्रोक्सिमेसन भ्यालु हो, अब एक्ज्याक्टली यही हुन्छ भन्ने छैन, तर डिफाइन गर्नको लागि यसरी पनि डिफाइन गर्न सकिन्छ। फोर्स निडेड टु होल्ड द मास अफ 102 ग्राम नियर द अर्थ सर्फेस। बुझिन्छ? ल स्क्रिनशट लिनु लिएर यसको ल है त, अर्को स्लाइडमा जाउँ। अब फोर्सेसको टाइप्सहरू भनेर भन्छ। अब यी चारवटा मात्रै टाइप्स छन्, किनकि फोर्सको अहिले त थुप्रै टाइप्सहरू छन्, तर जनरली यिनीहरू चार टाइप्स अफ फोर्सले नै इन्टायर फोर्सहरूलाई काहीँ न काहीँ समेटिरहेको हुन्छ क्या हाम्रो सिलेबसको रूपमा पढ्नु पर्ने बेलामा। पहिलो जस्तो ग्रेभिटेसनल फोर्स सबले पढेकै हो, कुनै पनि दुईवटा फोर्स अफ एट्र्याक्सन बिट्विन एनी टु अब्जेक्ट्स के, कुनै पनि दुई अब्जेक्टको बीचमा लाग्ने जो फोर्स अफ एट्र्याक्सन छ, सेन्ट्रल डिस्टेन्स यो भयो भनेपछि यो आर छ भनेपछि सेन्ट्रल डिस्टेन्स एउटा सेन्टरदेखि अर्को सेन्टरको बीचमा दुईवटा अब्जेक्ट छ। यदि अब मैले यहाँ ग्रेभिटेसनल फोर्स निकाल्न खोजेँ भने के हुन्छ, F इक्वल टु G m1 m2 बाई r स्क्वायर, यो हाम्रो 10 क्लासमा थियो है त, याद होला सबलाई नभए एरियालाई। यो ग्रेभिटेसनल फोर्स यो भयो। अब त्यसै इलेक्ट्रोम्याग्नेटिक फोर्स भनेको हाम्रो यो कुन कुन भन्दा भन्न सकिन्छ भने जस्तो ग्रेभिटेसनल फोर्स बाहेक जति पनि फोर्स हाम्रो जनरली पढ्नु पर्ने हुन्छ नि, त्यो सबैको सबै कहीँ न कहीँ इलेक्ट्रोम्याग्नेटिक नेचर सो गरिरहेको हुन्छ क्या। अब इलेक्ट्रोम्याग्नेटिकको नेचर एक्ज्याक्टली यो हामी गएर म्याग्नेटिजम च्याप्टरमा पढ्ने नै छौँ है त। अहिले यति बुझिराख कि ग्रेभिटेसनल फोर्स भन्दा बाहेकको जति पनि फोर्स छन्, जस्तो टेन्सर फोर्स भयो, जस्तो हाम्रो स्प्रिङ फोर्स भयो, एक्सेट्राहरू पनि छन्, तिनीहरू भनेका इलेक्ट्रोम्याग्नेटिक फोर्स भयो। कस्तो भन्दाखेरि यिनीहरू खिचाव या तनावले कुनै पनि मतलब अब्जेक्टमा जेनेरेट भयो भनेपछि यस्तो तानियो, तिनीहरूमा केही न केही भयो। इलेक्ट्रोम्याग्नेटिक भन्ने कस्तो भन्दाखेरि अब मुभमेन्ट भयो क्या पार्टिकल्सहरूको तान्दाखेरि, जस्तो स्प्रिङले तान मुभमेन्ट हुन्छ है, कुनै पनि एउटा रोपलाई तान या एउटा रडलाई कसरी तान, यसरी मतलब रड त कसरी तान्न सकिन्छ त्यही पनि इमेजिन गरेर है त, त्यो गर्यो भनेपछि तिनीहरू जो फोर्सेसहरू त्यसमा सो भइरहेको हुन्छ, जस्तो टेन्सन फोर्स भयो, स्प्रिङ फोर्स, तिनीहरू भनेकै इलेक्ट्रोम्याग्नेटिक नेचरका हुन्छन् क्या। जनरली ग्रेभिटेसनल फोर्स भन्दा बाहेकको जति पनि फोर्स छन् त्यो सबै इलेक्ट्रोम्याग्नेटिक नेचर नै सो गरिरहेको हुन्छ। अनि अर्को स्ट्रङ न्युक्लियर भन्छ, विक न्युक्लियर भन्छ। यो कस्तो भन्दाखेरि अब न्युक्लियर फिजिक्समा गएर अलिअलि यसको बारेमा हेर्नुहोस्, यसको बारेमा केही पनि धेरै हेर्नुपर्ने जस्तो छैन। कस्तो भन्दाखेरि मतलब यो इलेक्ट्रोनहरूको बिचमा बन्डिङ फोर्सहरू क्या। अब कसैको बिचमा एकदमै टाइट बन्ड भइदिन्छ, कसैको बिचमा एकदमै लुज बन्ड भइदिन्छ, जसले गर्दाखेरि कम इनर्जी दिएर पनि तिनीहरूलाई इलेक्ट्रोनलाई त्यहाँबाट डिसिपेट गराउन सकिन्छ या निकाल्न सकिन्छ पर्टिकुलर एटमबाट। त्यसैले अब तिनीहरूको बिचमा लागिरहेको जो फोर्स छ, जस्तो न्युक्लियस र इलेक्ट्रोनको बिचमा लागिरहेको फोर्स, यिनीहरू भनेका कतिखेर विक पनि हुन सक्छन्, कतिखेर स्ट्रङ पनि हुन सक्छन्। त्यही हो, यसमा धेरै केही जान्नुपर्ने कुरो छैन। यो कुरा पनि त्यति खासै इम्पोर्टेन्ट त छैन, एउटा जनरल आइडियाको लागि मात्रै भनिदिएको है त। ल अगाडि बढौँ। अब यहाँदेखि छ हाम्रो यो च्याप्टरको खास स्टार्ट हुनुपर्ने पोइन्ट है त। पहिलो छ हाम्रो पढ्नुपर्ने लज अफ मोसन। यो पनि सबैको लागि नयाँ कुरो त केही पनि होइन, सबैलाई पढ्दै आइरहेको हो, तर अलिकति बढी हामीले यहाँ पढ्नुपर्ने हुन्छ, धेरै केही छैन यसमा, धेरै बढी है त। लज अफ मोसन, फर्स्ट लज अफ मोसनले के भन्छ, अ बडी विल कन्टिन्यू इट्स स्टेट अफ रेस्ट एन्ड मोसन वाट एभर इट इज अन्टिल इट एक्सपिरियन्स एक्सटर्नल फोर्स भन्छ है त।
कुनै पनि बडीमा जबसम्म तिमी एक्सटर्नल फोर्स लगाउँदैनौ त्यो बडी यदि रेस्टमा छ भने रेस्टमै रहन्छ, यदि मोसनमा छ भने कन्स्टेन्ट भेलोसिटीले नै अगाडि बढेर जान्छ, त्यहाँनिर एक्सेलरेसन आउने कुरो हुँदैन। सिम्पल यो भन्दैछ कि जबसम्म तिमी फोर्स लगाउँदैनौ तबसम्म एक्सेलरेसन त्यहाँ प्रोड्युस जेनेरेट हुनेवाला छैन, या त्यसले आफ्नो बडीले आफ्नो स्टेट अफ मोसन चेन्ज गर्नेवाला छैन है त। त्यसले जुन मोसनमा त्यो आफू गइरहेको छ त्यही मोसन नै त्यसले फलो गर्छ, त्योभन्दा बढी केही पनि गर्दैन। अब एउटा फेमस यसमा सेइङ के छ भन्दाखेरि जस्तो स्टोरी टाइपको हो, यो लज अफ मोसनहरू जस्तो यो जति पनि न्युटन्सका लज अफ मोसन छन् नि, यो हाम्रो कहाँ डिफाइन छ कहाँ डिफाइन छैन भन्ने कुरा हुन्छ के। यो यसको बारेमा एउटा सानो स्टोरी टाइपकै छ। एउटा मतलब सबभन्दा अगाडि त हामीले यो लज अफ मोसनहरू भन्ने कुरा त न्युटनभन्दा अगाडि पनि त मान्छेहरू थिए, उनीहरूले पनि त केही न केही त नेचरमा चिजहरू अब्जर्भ गर्थे। अब यो जस्तो मानौ इक्जाम्पलको लागि एउटा फुटबललाई मैले किक गरेर अब त्यसलाई एक नासले मैले बग्न दियो मतलब जान दियो भनेपछि बिचमा मैले कुनै पनि रोकेन भनेपछि पनि केही न केही अगाडि डिस्टेन्स गर्दा रोकिन्छ। अन्त किन रोकिएको? अब त्यहाँ लागिरहेको छ एयर रेसिस्टेन्स पनि लागिरहेको छ अलिअलि है। अब ग्राउन्ड कति सबै ठाउँमा त यो एकदम समतल हुन्न भन्ने हुन्छ भन्ने त छैन, कहाँनिर उबड खाबड होला, कतिजना खाल्टो पर्ला, केही होला, तिनीहरूले गर्दाखेरि अलिकति न अलिकति त तिनीहरूले पनि त एनर्जी लस गराउला कि नगराउला, अभियसली गराउला। त्यसपछि तर न्युटन्सले आएर के भन्यो भनेपछि आफ्नो लजहरूलाई उसले भ्यालिड हुने एउटा कन्डिसनहरू राखिदियो के। त्यो कन्डिसन कस्तो भन्दाखेरि न्युटन्स लज अफ मोसन सबै ठाउँमा भ्यालिड छैन, यो कुरा आफ्नो दिमागमा राखिहाल। रियल लाइफमा हामीले न्युटन्स लज अफ मोसन भ्यालिड भएको यस्तो इक्जाम्पलहरू देख्न एकदमै गाह्रो हुन्छ, या सिम्पली भेटिन्न भन्न पनि सकिन्छ कति धेरै जस्तो केसमा। अब उसले भन्छ कि नन एक्सेलरेटेड फ्रेममा मात्रै मेरो लजहरू भ्यालिड छ। फ्रेम भनेको जस्तो अब्जर्भर आफू कुन ठाउँबाट अब्जर्भ गरिरहेको छ क्या, त्यो आफू रेस्टमा छ या सिम्पल कन्स्टेन्ट भेलोसिटीले हिँडिरहेको छ भने ओके भ्यालिड छ। तर अब्जर्भर आफै नै एक्सेलरेट भएर गइरहेको छ भनेपछि उसले अब्जर्भ गरेको मोसनमा मेरो लजहरू भ्यालिड छैन, न्युटन्सले भन्छ। अनि अर्को कुरा, यदि कुनै पनि मोसनले के भन्छन् त्यो रिटार्डेसन सो गरिरहेको छ, मतलब एक्सेलरेसन विथ रिस्पेक्ट टु टाइम कन्स्टेन्ट छैन भनेपछि पनि त्यहाँ पनि न्युटन्स लज अफ मोसनहरू भ्यालिड छैन। बुझिन्छ? कुन कुन ठाउँमा भ्यालिड छैन? एउटा त अब्जर्भर जो छ त्यो आफू एक्सेलरेटेड फ्रेममा हुनु भएन, नन एक्सेलरेटेड फ्रेममा हुनु पर्यो। अर्को त्यो बडीले देखाइरहेको जो मोसन छ त्यो मोसन चाहिँ को एक्सेलरेसन विथ रिस्पेक्ट टु टाइम कन्स्टेन्ट हुनु पर्यो, नत्र भने न्युटन लज अफ मोसन भ्यालिड छैन। अनि एयर रेसिस्टेन्स पनि लाग्नु भएन, यति कन्डिसन लगाएपछि मात्रै त्यहाँ हाम्रो लज अफ मोसनहरू भ्यालिड हुने भयो। अनि त्यो जमिनको त उबड खाबडले गर्दाखेरि पनि गएको त्यो पनि कन्सिडर हुँदैन। यति कुरा एजम्सन लगाइसकेपछि बल्ल तल्ल गएर न्युटन्सको लज भ्यालिड भएको, नत्र भने भ्यालिड छैन सबै ठाउँमा है त। ल यो न्युटन्स लज अफ मोसनलाई फर्स्ट ल अफ इनर्सिया पनि भन्छ भनेर भन्छ। यो क्वेसन पनि सोधिन्छ है त, 2 मार्क्सको क्वेसनमा धेरै सोधेको भेटिन्छ। यो के भन्छ? दिस इज बिकज बोथ ल एक्सप्लेन सेम थिङ, सिन्स बाई फर्स्ट ल अफ मोसन अ बडी डज नट चेन्ज इट्स स्टेट until it experiences sufficient external force. It means it resists the changes in its motion, which is the law of inertia. है त। सबभन्दा पहिला इनर्सिया भनेको अलिकति बुझौँ है त। इनर्सिया भन्नाले कस्तो भन्दाखेरि जस्तो इक्जाम्पल दिएर भन्छु है त, जस्तो यो बच्चालाई स्कुल छोड्ने टाइममा हुन्छ नि त, जाने मन छैन भने जस्तो बरु सडकमा बसेर रोइदेलान्, चिच्याइदेलान्, केही गर्लान्, तर पनि स्कुल जान्न रेजिस्ट गर्छन्। तर लास्टमा कान्छ मात्रै भयो भने बाउले त स्कुल पठाइहाल्छ। यो पनि त्यस्तै हो। अब यहाँनिर इनर्सिया र बच्चाको रोल कस्तो हो भन्दाखेरि इनर्सिया भनेको कुनै पनि बडीले आफूभित्र आउन लाग्ने जो चेन्ज छ नि त्यसलाई सुरुमा चाहिँ आउनै दिन्न भन्छ। बडीको एउटा प्रोपर्टी हो इनर्सिया भनेको, जसले चाहिँ आफ्नो मोसनमा आफ्नो मोसनभित्र कुनै पनि चेन्जलाई आउन दिँदैन या सकभर रोक्छ। जब तबसम्म रोक्छ जबसम्म हो सक्छ, जबसम्म सक्दैन तबसम्म मोसन ल्याएर हट भनेर भगाइहाल्छ है त। त्यो प्रोपर्टीलाई भनिन्छ इनर्सिया। अब ल अफ इनर्सिया के हो? ल अफ इनर्सियालाई फर्स्ट ल अफ मोसन इज अल्सो कल्ड फर्स्ट ल अफ मोसन, या फर्स्ट ल अफ मोसन इज अल्सो कल्ड ल अफ इनर्सिया भनेर किन भनिएको भन्दाखेरि, हेर फर्स्ट ल अफ मोसनले के भन्छ कि जबसम्म कुनै पनि बडी माथि एक्सटर्नल फोर्स लगाउँदैन तबसम्म उसले चेन्ज आउनेवाला छैन। ल अफ इनर्सियाले पनि त्यही कुरो एक्सप्लेन गरिरहेको छ। इनर्सिया भनेको भर्खर भने कस्तो प्रोपर्टी, जसले चाहिँ आफूभित्र आफ्नो मोसनभित्र आउने चेन्जहरूलाई रेजिस्ट गर्छ या रोक्छ, त्यो भनेको ल अफ इनर्सिया। अब दुवै चिजले एउटै कुरा एक्सप्लेन गरिरहेको छ भनेपछि त्यसलाई बराबर गर्न पाएला कि नपाएला? हो कि हैन है त। त्यही भनेर चाहिँ भने बिकज बोथ ल एक्सप्लेन सेम थिङ, सिन्स बाई फर्स्ट ल अफ मोसन बडी डज नट चेन्ज इट्स स्टेट
until it experiences sufficient external force. जबसम्म आफूलाई थाक्ने हार्ने फोर्सले फेला पार्दैन तबसम्म उसले पनि चेन्ज आउन दिनेवाला छैन। फर्स्ट लले यही भन्छ र ल अफ इनर्सियाले पनि त्यही भन्छ कि जबसम्म म सक्छु तबसम्म म आफ्नो बडीमा चेन्ज आउन दिनेवाला छैन। दुवैले एउटा सेम चीज एक्सप्लेन गरिरहेको छ जसले गर्दाखेरि बराबर भन्न पाइयो है। अब यसको एप्लिकेसनहरु कहाँ देख्न पाइन्छ भन्दाखेरि रियल लाइफमा जस्तो बुक रेस्टिङ अन अ टेबल भन्छ, एउटा बुकमा टेबलमा रेस्ट गरिरहेको छ त्यसलाई चलाएन भने जस्ताको त्यसै रहने हो, स्टेट त चेन्ज हुनेवाला छैन है। स्लाइडिङ अब्जेक्ट्स अन स्मुथ सर्फेस, अब स्मुथ सर्फेसमा अब्जेक्ट स्लाइटली गइरहेको छ त्यसले केही पनि हलचल गरेन भने उ स्पिडमा अगाडि जाने हो, यो पनि फर्स्ट लकै कुरा हो। थुप्रै एक्जाम्पल छन् यस्ता है त। तर एउटा क्वेशन है सबलाई, यो जो कन्स्टेन्ट भेलोसिटीको हामी जो कुरा गर्छौं नि रियल लाइफमा न्यूटन्स लज अफ मोसनलाई एकछिनको लागि नसोचेर रियल लाइफमा कन्स्टेन्ट भेलोसिटी जस्तो टर्म कहीँ भेट्न पाइएला त? अलिकति सोचौँ है। ल रियल लाइफमा कन्स्टेन्ट भेलोसिटी जस्तो टर्म हामीले जति गरे नि भेट्न सकिनेवाला छैन। किनभने हेर, जस्तो एउटा सिम्पल इक्जाम्पल दिन्छु, बाटोमा जस्तो हामी मात्र हिँडी पनि रहेछौँ भनेपछि कतिखेर जस्तो मान्न कर्नरमा पुग्यो, भित्रबाट कुनै गाडी आउनला छैन भने रोकिनु पर्ला, रोड क्रस गर्दाखेरि रोकिनु पर्ला है। मोसन त अन द स्पोट चेन्ज भइहाल्यो नि त। टी यति सानो थियो कि त्यो इन्स्टेन्टेनियस स्पिड पनि क्यालकुलेट गर्न गाह्रो भइहाल्यो, किनभने 0.000 समथिङ सेकेन्डमा गइहाल्छ। त्यो सेकेन्ड चाहिँ कुनै पनि क्लकले मेजर गर्न सकिनेवाला छैन हो। अनि अर्को कुरा, जस्तो अर्को इक्जाम्पलमा जस्तो गाडीमा हेरौँ है त, गाडी गइरहेको छ, सडनली टर्न आयो, चेन्ज गर्नु पर्यो, स्पिड रोक्नु पर्यो। कतिखेर सामान्यमा जस्तो कोही मान्छे आइदेला, कोही कुकुर बिरालो कुनै आइदेला, उसलाई बचाउनलाई रोक्नु पर्ला है। त्यसले गर्दाखेरि चाहिँ त्यो त्यहाँ हाम्रो कन्स्टेन्ट भेलोसिटी त्यहाँ हामीले मेन्टेन गर्न सकिदैन। प्लस यदि रोड एकदम सिधा छ, रोड सिधा छ र कोही पनि आइरहेको छैन, त्यही पनि हामीले कन्स्टेन्ट त्यहाँ भेलोसिटी गर्न सक्दैनौँ। किनभने कन्स्टेन्ट भेलोसिटी भनेको जहाँ हाम्रो एक्सेलरेसन 0 हुन्छ। अब तिमीले एयर रेजिस्टेन्स पनि लागिरहेको हुन्छ, एयर रेजिस्टेन्स लाग्यो भनेपछि के हुन्छ, त्यहाँ एक्सेलरेसन अलरेडी डेभलप भइसक्यो हुन्छ। रिटार्डेसन भन्दा एक्सेलरेसन है त पहिलो कुरा। दोस्रो कुरा, तिमीले त्यो मानव 50 किलोमिटर पर आवरको स्पिडले, मानव 80 किलोमिटर पर आवरको स्पिडले गाडी गइरहेको छ, त्यो कन्स्टेन्ट स्पिडलाई मेन्टेन गर्नको लागि पनि त इन्जिनले पनि त केही न केही पावर दिइरहेको होला हो कि हैन। अब इन्जिनले जो पावर दिन्छ, पावर भनेको के हो, फोर्स इन्टु भेलोसिटी। त्यसो भए फोर्स पनि आइहाल्यो, त्यहाँ फोर्स आउने बित्तिकै एक्सेलरेसन आइहाल्यो। त्यसैले रियल लाइफमा हामी कहिले पनि कन्स्टेन्ट भेलोसिटी जस्तो टर्महरु हामी त्यहाँ पाउन सक्दैनौँ है त। यो अपार्ट फ्रम द सिलेबस थियो। ल अगाडि बढाउँ है त। ल इनर्सियाको बारेमा अलिकति छ, मैले भनिहालेँ, प्रोपर्टी अफ बडी बाइ विच इट रेजिस्ट द चेन्ज इन इट्स मोसन हो। कुनै पनि बडीमा यदि मोसनमा आउने जो चेन्ज छ त्यसलाई रोक्ने, त्यसलाई अवरोध गर्ने जो प्रोपर्टी छ त्यसलाई भनिन्छ इनर्सिया है त। अब यसका टाइप्सहरु जनरली हुन त 3 टाइपको छ, तर हामीले धेरै जस्तो देख्न पाइने भनेको हुन त 3 नै देख्न पाइन्छ, त्यसमा केही छैन। इनर्सिया अफ रेस्ट भन्छ, इनर्सिया अफ मोसन भन्छ, इनर्सिया अफ डाइरेक्सन भन्छ। इनर्सिया अफ रेस्ट भनेको नामैबाट पनि भन्न सकिन्छ नि। इनर्सिया भनेको के, बडीमा आउन लाग्ने चेन्जलाई अवरोध गर्ने प्रोपर्टी। रेस्टमा के, त्यो बडी रेस्टमै रहन खोज्ने टेन्डेन्सी हो के, द टेन्डेन्सी अफ एन अब्जेक्ट टु रिमेन एट रेस्ट अनलेस एक्टेड अपन बाइ एन एक्सटर्नल फोर्स। जबसम्म एक्सटर्नल फोर्स लाग्दैन तबसम्म यदि पनि त्यो बडीले एक्सेलरेसन या मोसनमा आउन खोज्दैन, यो प्रोपर्टीलाई भनिन्छ इनर्सिया अफ रेस्ट। टेन्डेन्सी मात्रै हो कि, उसले कोसिस मात्रै गर्ने हो, तर सफिसिएन्ट फोर्स पाएन भने चाहिँ हल्लिँदा पनि हल्लिन्न। अब यदि त्यति फोर्स पाइहाल्यो भने चाहिँ अगाडि बढिहाल्छ। अब इक्जाम्पल, अ बुक लाइङ अन अ टेबल विल रिमेन स्टेसनरी अन्टिल समवन पुशेस इट। अब इनर्सिया अफ रेस्ट र इनर्सिया अफ मोसनको राम्रो इक्जाम्पल कहाँ देख्न पाइन्छ भन्दाखेरि हाम्रो बसमा। जस्तो अब बस्या बेला नि अलिकति फिल हुन्छ, सबभन्दा बढी चाहिँ त्यो बियरमा हुन्छ नि, त्यो ठाउँमा पुगेर लास्टमा उठेर जानुपर्छ त, खलासी भन्दै होइन हो। त्यति बेला कस्तो हुन्छ, जनरली सबभन्दा अगाडि जस्तो इनर्सिया अफ रेस्टको बारेमा बुझौँ है त। ल कुनै पनि मतलब इनिसियली बडी हाम्रो जस्तो बसेर स्टार्ट नभएको बेलामा यतिकै उभिएको छ, सडनली यदि बस स्टार्ट भयो भने चाहिँ के हुन्छ, हाम्रो बडी एक ठाउँमा त रहँदैन त्यति बेलासम्म, अगाडि पछाडि मुभ हुन थाल्छ कि थाल्दैन, पछाडितिर मुभ हुन्छ किन,
किनकि अब यो ठाउँमा चाहिँ हामीले आफ्नो बडीलाई बाडेर बुझ्न सकिन्छ कि जस्तो अप्पर पार्ट र लोवर पार्ट कम्मरसम्म को तल अप्पर पार्ट र कम्मरभन्दा माथिको कम्मरभन्दा तलको लोवर पार्ट र कम्मरभन्दा माथिको अप्पर पार्ट मान्यो भने लोवर पार्ट के छ एकदम रेस्टमा छ बडी मोसनमा आइसक्यो अब लोवर पार्ट चाहिँ मोसनमा आयो तर माथिको पार्ट के छ माथिको पार्टले पनि आफ्नोमा आउन जो चेन्ज छ त्यसलाई रेजिस्ट गर्न खोज्दैछ जसले गर्दाखेरि पछाडि धकालिन्छ है अब सडनली आइहाल्यो भनेपछि चाहिँ त्यहाँ हुन्थेन तर सडनली त आउँदैन हाम्रो बडी अलिकति केही त टाइम लाग्छ 1 सेकेन्ड 2 सेकेन्ड जति लाग्न लाग्ला त्यति उसले टाइमै पाउँदैन जसले गर्दाखेरि चाहिँ बडी पछाडितिर ढल्किन्छ मोसनको बेला कस्तो अब गुडिरहेको बस अचानक ब्रेक लगायो भने चाहिँ हाम्रो गाडीतिर हुत्तिन्छ कि हुत्तिन्न हो त्यो हुत्तिनुको कारण के फेरि अप्पर बडी र लोवर बडीको आउँछ कन्सेप्ट यहाँ लोवर बडी हाम्रो रेस्टमा आइसकेको हुन्छ तर अप्पर बडी अझै पनि मोसनमा गर्न चाह मोसनमै रहन खोज्छ के जसले गर्दाखेरि चाहिँ त्यो मिसब्यालेन्स भएर हाम्रो बडी अगाडितिर ढल्किन्छ है त्यही इनर्सिया यो के भन्छ द टेन्डेन्सी अफ अब्जेक्ट टु कन्टिन्यू इट्स करेन्ट स्टेट अफ मोसन भन्छ त्यो भनेको के इनर्सिया अफ मोसन अर्को छ इनर्सिया अफ डिरेक्सन अब यो के त्यो जनरली गाडी टर्निङहरुमा जस्तो फ्रन्ट सिटमा बसेकोलाई बढी थाहा हुन्छ ड्राइभर सिटको प्रजातिर है त टर्न गर्दाखेरि हाम्रो बडी पनि आफै टर्न हुन्छ कि हुँदैन जस्तो राइट टर्न जानलाई चाहिँ बडी लेफ्टतिर धकालिन्छ लेफ्ट जानलाई चाहिँ बडी राइटतिर धकालिन्छ यसको कारण के हो इनर्सिया अफ डिरेक्सनले गर्दाखेरि बडी हाम्रो त्यहाँ एउटा डिरेक्सनको लागि फिक्स भइसकेको हुन्छ तर सडनली आएर कुनै टर्निङमा गएर हाम्रो यदि डिरेक्सन चेन्ज गर्नु पर्यो भने चाहिँ त्यो चेन्जले गर्दाखेरि बडीमा मिसब्यालेन्स भएर यताउता धर्किने काम हो है त अब इनर्सिया डिरेक्सन भने सबले डिफाइन गर्न सबले सकिहाल्छ है त टेन्डेन्सी अफ अ बडी टु रिमेन इन इट्स युनिट डिरेक्सन या अगाडिको डिरेक्सनमा है त ल स्क्रिनशट लिएर लिहाले यसको ल अब आउँछ इम्पोर्टेन्ट टर्म फ्रेम अफ रेफरेन्स भनेर है त ल के हो त फ्रेम अफ रेफरेन्स भनेको अगाडि पनि भर्खर योभन्दा अगाडि पनि अलि भर्खर भनेको थिए के थियो फ्रेम अफ रेफरेन्स यस्तो मतलब यो एक्ज्याक्टली अब त्यो फुलमाला जस्तै त्यो फ्रेम त होइन तर कस्तो भन्दाखेरि एउटा अब्जर्भरले कुनै पनि मोसनलाई यदि अब्जर्भ गरिरहेको छ भने चाहिँ हेरिरहेको छ भनेपछि त्यो कुनस्तो ठाउँबाट उसले अब्जर्भ गरिरहेको छ क्या ठाउँ भन्नुको मतलब त्यो पहाडीमा या त्यो घाटीमा त्यस्तो भन्न खोजे होइन भन्नुको मतलब ऊ आफू चाहिँ कुन स्टेटमा छ क्या त्यो स्टेटलाई भनिन्छ फ्रेम कुन स्टेटमा छ जस्तो आफू कन्सटेन्ट मोसनमा हिँडिरहेको छ कि आफू रेस्टमा छ कि आफू एक्सेलरेटेड फ्रेममा छ कि त्यो कुरालाई भनिन्छ फ्रेम जुन ठाउँबाट उसले अब्जर्भ गरिरहेको छ अ फ्रेम अफ रेफरेन्स इज लाइक अ भ्यू पोइन्ट or perspective from which you observe and measure the movement of objects. It helps you understand how things are moving or staying still based on you are watching from. जहाँबाट तिमी हेरिरहेको छौ त्यही हो कि बेसिकली और केही पनि हैन फ्रेम अफ रेफरेन्स है त the place from where the observer observes the motion of an object is called frame of reference. अब फ्रेम अफ रेफरेन्स पनि दुई टाइपको छन् हेर एउटा भनिन्छ इनर्शियल फ्रेम अफ रेफरेन्स अर्को भनिन्छ नन इनर्शियल फ्रेम अफ रेफरेन्स है त के रहेछ हेरौँ है त इनर्शियल फ्रेम अफ रेफरेन्स भनेको के जहाँ चाहिँ अब्जर्भर जो छ कि त कन्स्टेन्ट स्पिडमा छ है कि त रेस्टमा छ एक्सेलरेटेड छैन त्यो फ्रेमलाई भनिन्छ इनर्शियल फ्रेम अफ रेफरेन्स अब यहाँ के हुन्छ इनर्शियल फ्रेम अफ रेफरेन्समा मात्रै तिम्रो न्युटन लज अफ मोसनहरू भ्यालिड हुन्छ नन इनर्शियल फ्रेममा गयो भने चाहिँ त्यो भ्यालिड हुँदैन नन इनर्शियल फ्रेम भनेको कस्तो अब आफै पनि भन्न सकिएला नि नन इनर्शियल फ्रेम भनेको कस्तो जहाँ चाहिँ अब्जर्भर आफू एक्सेलरेट भएर गइरहेको छ त्यसलाई भनिन्छ नन इनर्शियल फ्रेम अफ रेफरेन्स है त न्युटन लज अफ मोसनहरू कहाँ भ्यालिड छ इनर्शियल फ्रेम अफ रेफरेन्समा नन इनर्शियल फ्रेम अफ रेफरेन्सको लागि भ्यालिड छैन ल अब एक्जाम्पलमा के इफ यु आर सिटिङ इन अ कार मुभिङ एट अ कन्स्टेन्ट स्पिड अन अ स्ट्रेट रोड यु एन्ड द कार आर इन अ इनर्शियल फ्रेम अफ रेफरेन्स नो चेन्ज इन स्पिड अफ डिरेक्सनमा एउटा डिरेक्सन वाइज पनि त कन्स्टेन्ट हुनु पर्यो है नत्र डिरेक्सन चेन्ज आयो भनेपछि पनि त्यहाँ एक्सेलरेसन आइहाल्छ जस्तो सर्कुलर मोसनको केसमा हरेक पोइन्टमा तिम्रो स्पिड त कन्स्टेन्ट हुन्छ तर डिरेक्सनले गर्दाखेरि त्यहाँ भेलोसिटीमा चेन्ज आउँछ जसले गर्दाखेरि एक्सेलरेसन हुन्छ त्यो पछि गएर हेर्ने रहेछौँ ल यसको स्क्रिनसट लिने मैले लिहाले नबुझ्ने त केही पनि छैन गाह्रो है त ल अर्कोमा जाउँ
अब आउँछ सेकेन्ड ल अफ मोसन। यो सबभन्दा इम्पोर्टेन्ट हाम्रो एमा लज अफ मोसनहरुमा पनि है त। सेकेन्ड ल अफ मोसन किन इम्पोर्टेन्ट भनेपछि हामीले जति पनि अब यसमा जाने न्युमेरिकल्सहरु सल्भ गर्छौं नि, त्यो सबैमा हामीले काहीँ न काहीँ गएर सेकेन्ड ल अफ मोसन युज नै गर्नु नै पर्छ है त। के रहेछ पढ। सेकेन्ड ल अफ मोसन तिमीले सबले पढिराखेको होला कि द amount of force applied is directly proportional to the acceleration produced on the body, या डाइरेक्टली प्रोपोर्शनल टु ए भनेर सबले पढ्या होला। तर त्यो भनेको अधुरो डेफिनेसन हो। पुरा डेफिनेसन के हो अब यहाँ आएर है त। द रेट अफ चेन्ज अफ मोमेन्टम, के ध्यान दिएर सुन है। रेट अफ चेन्ज अफ मोमेन्टम अफ एन अब्जेक्ट इज डाइरेक्टली प्रोपोर्शनल टु द एक्सटर्नल फोर्स एप्लाइड टु इट एन्ड दिस चेन्ज अकर्स इन द डाइरेक्सन अफ द एप्लाइड फोर्स। कुनै पनि बडीमा आउने जो मोमेन्टम छ, मोमेन्टम भनेको के, मास इन्टु भेलोसिटी। मास इन्टु भेलोसिटी जो क्वान्टिटी आउँछ त्यो चाहिँ टाइमको रिस्पेक्टमा कसरी चेन्ज हुन लाग्छ, त्यो हामीले जो कसरी चेन्ज हुन लाग्छ त्यो चाहिँ कसँग प्रोपोर्सनल हुन्छ, फोर्ससँग। त्यो कसँग प्रोपोर्सनल हुन्छ, फोर्ससँग। त्यसैले के भन्न सक्छ, यदि मोमेन्टमलाई पी ले डिनोट गरिन्छ है त, पी ले, त्यसैले डीपी बाइ डीटी गरौँ है। एफ इक्वल टु डीपी बाइ डीटी भन्न पाइयो कि पाएन, एकदम पायो। त्यसो भए यो डीपी भनेको के हो त, मास इन्टु भेलोसिटी हो। अब मास इन्टु भेलोसिटीलाई म यसरी लेख्न पाउँछु कि पाउँदैन, पायो है त। अब तिमीले डिफरेन्सिएसन कतिले कति पढ्या छौ मलाई थाहा भएन, तर जनरली कुनै पनि प्रोडक्टको फर्ममा यसरी टर्म्सहरु दिएको छ भने त्यसलाई डिफरेन्सिएसन गर्ने तरिका के हो भन्दाखेरि पहिला एउटालाई कन्स्टेन्ट मान। जस्तो मैले पहिला m लाई कन्स्टेन्ट माने, अब के v को टर्म बच्यो भेलोसिटीको, त्यसैले dv बाइ dt चपकाएर लेख्दै। अब प्लस गर्ने। अब पहिला मासलाई कन्स्टेन्ट मानेको थिए, अब भेलोसिटीलाई कन्स्टेन्ट मान, त्यसैले के भयो v dm बाइ dt मान। यो हो तिम्रो पुरै फोर्सको इक्वेसन। त्यसैले f इक्वल टु ma मात्र यदि सेकेन्ड ल अफ मोसन हुने सोच्छौ भने त्यो मिसकन्सेप्सन हो, आजदेखि हटाइदेऊ है त। अब यहाँनिर गएर मैले मास इक्वल टु कन्स्टेन्ट मानेपछि, मास विथ रिस्पेक्ट टु टाइम कन्स्टेन्ट छ भनेपछि त्यसो भए म त्यहाँ के भन्न पाउँछु, मास कन्स्टेन्ट छ भनेपछि पछाडिको टर्म हेर त, dm बाइ dt। कुनै पनि कन्स्टेन्ट टर्मको डिफरेन्सिएसन 0 हुन्छ, यति कुरा याद राख्नु। त्यसो भए यो पछाडिको टर्मै 0 भइहाल्यो त। त्यसो भए dv बाइ dt र m मात्रै बच्यो, m जस्ताको तस्तै आयो। अब dv बाइ dt लाई मैले एक्सेलरेसन लेख्न पाउँछु कि पाउँदैन, पायो है त। यहाँबाट आएको तिम्रो यो फोर्स इक्वल टु मास इन्टु एक्सेलरेसन। नत्र त 9 मा पनि यस्तो थियो सायद, यो तिम्रो जो फोर्स लागिरहेको छ एक्सेलरेसनसँग बराबर छ, एक्सेलरेसनसँग बराबर छ, र यो फोर्ससँग माससँग पनि बराबर छ। दुवैलाई मिलाइदियो, f प्रोपोर्सनल टु ma गरेर लास्टमा प्रोपोर्सनालिटी कन्सेप्ट हटाउनको लागि k लगाइदियो। यही त थियो हैन, यानी k को भ्यालु 1 भनेर सपोज गरिदियो, सक्यो f इक्वल टु ma। त्यो गलत हो, गलतै त हैन, तर आधा अधुरो, पुरै अधुरो, एकदम गलतै त भन्न मिल्दैन, किन लास्टमा त्यही आउला छ भनेर फेरि झगडा हुन सक्छ है त। अर्को केसमा के भन्न सकिन्छ, मास विथ रिस्पेक्ट टु टाइम चेन्ज हुँदैछ भनेर भन्न सकिन्छ है त। त्यसो भए मास विथ रिस्पेक्ट टु टाइम, अब यहाँ के भन्छु, या सिम्पल मास नट कन्स्टेन्ट, मास नट कन्स्टेन्ट, या सिम्पल म यसलाई भेलोसिटी इक्वल टु कन्स्टेन्ट पनि भन्न मिल्छ, जे भन्छ एउटा। हुन त भेलोसिटी कन्स्टेन्ट हुन पनि सक्छ, नहुन पनि सक्छ, त्यसैले भेलोसिटी कन्स्टेन्ट नबनाऊ यसलाई। तर यो इक्वेसनको लागि चाहिँ एकछिनको लागि मानिदियो कि भेलोसिटी विथ रिस्पेक्ट टु टाइम कन्स्टेन्ट छ। त्यसो भए यो dm बाइ dt भनेपछि चाहिँ कन्स्टेन्ट छैन अब, तर यो dv बाइ dt को टर्म के छ, मैले एकछिनको लागि मानिदिए कि भेलोसिटी कन्स्टेन्ट छ टाइमको रिस्पेक्टमा। त हरेक केसमा जरुरी हो भने जरुरी छैन, तर यो केसमा मैले मानिदिए 0 छ। त्यसो अगाडिको टर्म हेर त, dv बाइ dt भन्नेको जो n सँग जो टर्म छ, अगाडिको पुरै टर्मै 0 भइहाल्यो, त्यसै पछाडिको मात्रै बच्यो अब। त्यसो भए फोर्स कसँग बराबर भयो, v dm बाइ dt। अब यहाँनिर आएर यदि कसैले भेलोसिटी कन्स्टेन्ट छैन, या भेलोसिटी विथ रिस्पेक्ट टु टाइम कन्स्टेन्ट छैन भनिदिए भएपछि के हुन्थ्यो, यो इक्वेसन छ नि जस्ताको तस्तै लेखिन्थ्यो। यहाँ मैले के एजम्सन गरिरहेको छु, अर्को भेलोसिटी इक्वल टु कन्स्टेन्ट भनेर है त, विथ रिस्पेक्ट टु टाइम कन्स्टेन्ट, नत्र भने पुरैको पुरै लेख्नु पर्छ। अब अर्को टाइपको जो भेलोसिटी, यो अर्को जो आएछ नि मास नट इक्वल टु कन्स्टेन्ट भनेर, यो चाहिँ तिमीहरूलाई यहाँ जनरली देख्न मिल्दैन। किन मिल्दैन, किनकि यसको हिसाब गर्नका लागि यति कम्प्लेक्स भइहाल्छ, तिम्रो एनबीको एक्जाममा कहिलेमा सोध्ने वाला छैन। यदि मेबी कोही
आईटी जेईतिर कोही जान्ला छ भनेपछि चाहिँ उसको लागि चाहिँ यहाँ सरप्राइज भेटिन सक्छ यो क्वेसन, यस्ता क्वेसनहरुमा। किनभने मास जस्तो इक्जाम्पलको लागि जो एम छ नि, यदि एम नट इनिशियल मास थियो तर टाइमको रिस्पेक्टमा मानौ कि यो मानौ मास घट्दै गयो, -3 t नट बाई 2 भनेर यस्तो कुनै इक्वेसन बनाइदियो विथ रिस्पेक्ट टु टाइम मास घट्दै जान्छ भनेपछि मास कन्सेप्ट भन्न मिल्छ त? मिलेन नि त। त्यसैले यदि कसैले भन्छ कि सबै केसमा मास कन्सेप्ट भएर मात्रै हामीले यो मात्र युज गर्नुपर्छ भन्छ त्यो गलत कन्सेप्ट बुझिन्छ है त। ल यसलाई नोट गर, त्यसपछि अगाडि बढौँ। ल अगाडि बढौँ। अब आउँछ थर्ड ल, सबभन्दा सजिलो वाला है त। के भन्छ? फर एभ्री एक्सन देयर इज इक्वल एन्ड अपोजिट रिएक्सन भन्छ। यो अब त्यसमा धेरै एक्सप्लेन गर्नुपर्ने पनि केही छैन। त कुनै पनि मतलब एक्सन भयो, जस्तो एक्सन भन्नुको मतलब त्यो हिरोगिरी वाला एक्सन हैन, यहाँ मतलब जुन पनि एक्सन हुन सक्छ के, फोर्सहरुको ट्रान्सफर हुनु के। जस्तो मानव दुईवटा यस्तै मुक्का बजारे भनेपछि चाहिँ यो राइट ह्यान्डले लेफ्ट ह्यान्डमा फोर्स लगायो भनेपछि जति फोर्स यसले लगाउँछ नि त्यति फोर्स यसले पनि यसमा जेनेरेट गरिरहेको छ भन्ने कन्सेप्ट हो के। तर पनि अब यहाँनिर जनरली डाउट कस्तो आउन सक्छ भन्दाखेरि यदि फोर्सहरु इक्वल छ, अपोजिट डाइरेक्सनमा पनि छ, तर त्यति गर्दा गर्दै पनि अपोजिट डाइरेक्सनमा भएको फोर्सले एकअर्कालाई क्यान्सल किन गर्दैन भन्ने कुरा आउन सक्छ के। त्यो किन गर्दैन भन्दाखेरि यदि कुनै पनि एउटा अब्जेक्टमा तिमीले फोर्स दुईवटा डाइरेक्सनमा लगाउँछौ भनेपछि त्यहाँनिर भन्न मिल्छ कि त्यसले एकअर्कालाई क्यान्सल गरिरहेको छ है। तर यहाँ त फोर्सहरु अर्को बडीमा लाग्छन् के, डिफ्रेन्ट बडीमा फोर्सहरु एक्ट गरिरहेको हुनाले यहाँनिर भन्न पाइन्न कि यो अपोजिट डाइरेक्सनमा भएपछि फोर्सहरु क्यान्सल भयो भनेर। क्यान्सल भइरहेको हुन्छ, सरी क्यान्सल हुँदैन यो केसमा। किनकि फोर्सहरु डिफ्रेन्ट बडीमा एक्ट गरिरहेको हुन्छ। कस्तो इक्जाम्पलको लागि दुईवटा मतलब यस्तो कुनै अब्जेक्ट छ, यिनीहरु एक आपसमा ठोक्किए, मानौ यो वान अब्जेक्ट, यो टु अब्जेक्ट, यो यसले यतातिर दियो, यसले यतातिर फोर्स दियो, मानौ यसले दियो F1, यसले दियो F2। अब F2 र F2 को बीचमा रिलेसन लेख्छौ भनेपछि चाहिँ F1 = -F2 तिमीले लेख्न पायो। तर यो को मतलब यो होइन कि दुवैले एकअर्कालाई क्यान्सल गरिरहेको छ। यदि एउटा बडीमा फोर्स लाग्छ भनेपछि जस्तो मानौ यो एउटा कुनै अब्जेक्टमा यतातिर F लाग्यो, यतातिर पनि F लाग्यो भनेपछि हो, यसमा भन्न सकिन्छ कि नेट फोर्स 0 छ, बडी नन एक्सेलरेटेड फ्रेममा, सरी एक्सेलरेसन भइरहेको छैन, एक्सेलरेसन 0 छ भनेर यहाँ भन्न पायो। तर यसको मतलब यो होइन कि यो सबै अब्जेक्टमा त्यहाँ ट्रु होस् भनेर, किनकि थर्ड लको हिसाबले के भन्छ, फोर्सेस एक्टेड अन डिफ्रेन्ट बडीज सो दैट दे कान्ट क्यान्सल इच अदर। यसमा सर्ट क्वेसन सोधेको धेरै पाइन्छ है त। अब कस्तो भन्न सकिन्छ भन्दाखेरि एप्लिकेसनमा जस्तो वकिङ कुदेर, फुट पुसेस ब्याकवर्ड अगेन्स्ट द ग्राउन्ड पुसेस फरवर्ड, यो डबल भएर छ। अब हामीले जति फोर्स ग्राउन्डमा लगाउँछौँ नि, ग्राउन्डले पनि त्यति फोर्स हामीमाथि लगाइदिन्छ, जसले गर्दाखेरि चाहिँ हामी यो अगाडि हिँड्न पाएका हौं भनेर एउटा कन्सेप्ट यहाँ बुझ्न सकिन्छ थर्ड लको बारेमा। अर्को रकेट प्रपल्सनको भर्खर भनि पनि हाले, माथितिर जाँदैछ, जति यसले ग्यास तल एक्जर्ट गर्छ त्यति नै फोर्स त्यसले पनि एटमोस्फियरले त्यसलाई हानिन्छ, जसले गर्दाखेरि त्यो माथि जान सक्छ। अर्को रिकोइल अफ अ गन, अब बन्दुक हानिरहेको गोली हान्दाखेरि कस्तो हुन्छ, फोर्स उसले जेनेरेट गर्छ, जसले गर्दाखेरि यहाँ त्यसैले त यो काँधनेर राखेर गर्छन् कि एकदम यहाँनिर राखेर, जसले गर्दाखेरि फोर्स एक्जर्ट भए पनि बडीले अलिकति ब्यालेन्स हुनलाई टाइम मिल्छ भनेर है त। फोर्स एकदमै जेनेरेट हुन्छ, जसले गर्दाखेरि पछाडितिर हुत्तिन्छ क्या, गोली अगाडि चल्छ, एक्सन अगाडि हो, रिएक्सन पछाडि हो। स्विमिङको बेला अब जति पानी हामीले डिस्प्लेस गर्छौँ, पानीमा जति फोर्स लगायो त्यति फोर्स पानीले पनि हामीलाई दिन्छ, जसले गर्दाखेरि हामी स्विमिङ गर्न सक्छौँ। यसमा धेरै जान्नुपर्ने जस्तो केही पनि छैन। ल अब बाँकी चाहिँ अर्को लेक्चरमा पुरा गर्दै गर्ला। आजलाई यति नै गरौँ, यो इन्ट्रोडक्सन लेक्चर मात्रै थियो। अब आउने लेक्चरमा चाहिँ हामीले फ्रिक्सनको बारेमा, टेन्सन फोर्सहरूको बारेमा त्यो सब हामीले एक एक गरेर हेर्नेछौँ। र आजको लागि यति नै। हस्त नमस्ते, पढ्दै गर्नु है त।